चाहिँ अब पार्कमा छिरेछ है। पार्कमा चाहिँ अलिकति बाबु बाई बाई नमस्ते एभ्री वान, इट्स मे अनुजा। वेलकम टु माई अनुजा ब्लग। हो हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ हाम्रो डे थ्री हो होइन, डे थ्रीमा चाहिँ अहिले हामी छौँ तोयामो। हजुरलाई सानो तोयामा तोयामा साना वेलकम छ हजुरलाई। हेर यहाँ यस्तो यस्तो बिजोग भएको गाइज होइन, सुरुमै भन्नु पर्दाखेरि आफू एकजना मात्र केटी होइन, सबैजना केटाकेटा नभनेको बेलामा उठिसिन्छ, न फोटो खिचिदिन्छ, कसैले केही केही भने नि मान्छे, न घुम्न नि पाएको छैन राम्रोसँग। मैले केही गर्नु पर्दैन होइन, फोटो खिच्न पाए पुग्यो, फोटो चाहिँ खिच्दै पऱ्यो होइन। अब राम्रोसँग फोटोहरू पनि खिच्न पाएको छैन किनकि यस्तो भयो कि अब हिँडी मात्र रह्यो, हिँडी मात्र रह्यो, कहिले सिसाइड गाह। हेलो गाइज, आउटफिट अफ द डे विथ माई चप्पल। गाडी लिन गएछ होला भनेर त लास्टमा त फर्केर आएर कान्छी, म त एक्लै नजाने, तिमी पनि हिँड अरे, यस्ता यस्ता मान्छे छ। पार्किङ पनि अनि कति छैन त यहाँ ठाउँमा, पार्किङ वरिपरि घरहरू पनि सबै घर घर आफ्नो घरमा पार्किङ। तर यहाँ चाहिँ त्यस्तो कि है, त्यो गाउँतिर हुन्छ नि आफ्नो घरमा एउटा पार्किङ एउटा त्यसरी बनाउँछ नि होइन, त्यस्तै गरी बनाएकै यहाँ पनि सबैको घरमा, सबैको घरमा आफ्नो पर्सनल पार्किङ छ, नत्र भने यसो ठुल्ठुलो कोइन पार्किङ त छैन यतिर, अनि उहाँ 20 मिनट पर जानुपर्छ कोइन पार्किङको लागि। मलाई बिहान बिहानै हिँडेको छ नि यसरी कति दुःख दिन जाने। अब आज जानुपर्छ, छिटो छिटो गरौँ यसो, यो तोयामा घुमा होइन, यहाँ घुमौँ, फोटो सोटो खिचौँ भनेको खोइ। अनि हिजो समुद्रमा गएर समुद्रमा मात्र गरिरह, अनि फेरि यसो फोटो चाहिँ खिचै खाएन नि त, अनि फेरि साकायातिर जसरी बाबिक्यूको नाममा पिल्ला भयो, बाबिक्यू गरेर केटाहरूले रगर गरेर। अनि हिजो त्यस्तो भयो, अनि अस्ति होटेल नपाएर के भयो, होटेलमा पाएर बिचमा गाडीमा सुत्यो। यहाँ चाहिँ गोल्डन विक चलिरहेको छ नि त, अनि सबैजना घुम्ने होइन अब यो छुट्टीमा त, अनि सुतेर रातिभरि खोज्दा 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 होइन 10-12 बजीसम्म पनि कहीँ पाएन होटेल। हामी आउन पनि ढिला भयो नि त एक त, अनि तर पनि बाबुहरूले यहाँ बुकिङ गर्नको लागि क्यामरा समस्या न मेरो असिस्टेन्ट बडीगार्ड, अनि फेरि बाबुहरूले के अरे बुकिङ ऊ चाहिँ गर्छ थियो होइन, बुकिङ गर्नको लागि खोजिरहेको थियो। अब हाम्रो बिना प्लान यतिकै हिँड्यो नि त, हामी कता जाने भनेर फिक्स भएको थिएन, अनि बिना प्लान यतिकै हिँडिँदाखेरि न रुम पायो होटेल, अनि न फेरि अब बाबु बा यहाँ त बस्ने ठाउँ रहेछ होइन बाबुको, उता त अर्को बाबु त होस्टेलमा बस्छ बिचरा है, अनि त्यहाँ होस्टेलमा अब म लेडिज मान्छे जान नि मिलेन, अनि हामी गाडीमै सुत्यौँ। तर सुत्न चाहिँ एकदम अब थियो होइन ठाउँमा चाहिँ, तर खुट्टा पुगेन होइन हजुरलाई चाहिँ, मलाई चाहिँ मजा आएको थियो मलाई, जतिखेर हेर्दाखेरि पनि उठिरहेको थियो कि हाई हाई गर्दै बसिरहेको थियो, म त निधाएँ हिजो पनि निधाएँ आज पनि निधाएँ, आज त गाडी भएन घरमै बसेँ, आज त मस्त हिजोको निन्द्रा पुग्यो नि आज त। अब यहाँ फेरि 8 घन्टा गाडी चलाएर जानुपर्छ, 8 घन्टा चलेर नागुवा जानु पर्यो, अर्को छ त्यसको पिँढी यतातिरै रहेछ कि किन यता नराख्यो, यो घरको पार्किङ हो क्या है, कि पछि है गाई हामी बाटो बाटोको हाल्छौँ, अब गाडी लिएर आउँछौँ, पहिला गाडी लिएर आएर यसो अब हिजो त्यहाँ रुममा बस्दा निकालेको कपडाहरू अब त्यो प्याकिङ गरी प्याकिङ गरेर आएछौँ, गाडी ल्याएर त्यो कपडाहरू सबै हालेर अब फेरि यहाँ निस्किनुपर्छ हामी, अब फेरि निस्केर 8 आवर्स ड्राइभिङ गरेर फेरि नागुवा रिटर्न हुनुपर्छ, गाह्रो छ यो आफ्नै गाडी लिएर हिँडेपछि घुम्न हिँडेपछि यो गाडी मात्रै चढेर मात्रै हिँडिने रहेछ कि, घुम्न चाहिँ खासै नघुमिने गाडी मात्रैमा हिँडिरहने है, लास्ट आउँ खालि गाडीमा मात्रै हिँड्ने गाडीबाट ओलिने फेरि यस्तो घुम्ने फेरि गाडीमै चढ्ने त्यति मात्र, बरु मलाई त हिँड्न त त्यो उसमै सजिलो लाग्यो कि ट्रेनतिर बसतिरै होइन, यहाँ ट्रेन आउँथ्यो सिन्कान्सेन त्यसमै आउनै सजिलो जस्तो लाग्यो है, टक्क ओर्लिन्छ अनि यसो फोटो सोटो खिच्ने उ हुन्छ नि त, अनि हेरि गाडीबाटै हेरे हा गाडी कति गाडी देखा जस्तो मात्रै लाग्नु थाल्यो, त्यही भएर भिडियो छैन धेरै राम्रोसँग
अब हामी यहाँबाट चाहिँ लाग्दैछौँ, अब रुम जानुपर्छ शङ्कर बाबुको, शङ्कर बाबुको रुममा गएर चाहिँ सामान सामान लिएर आउने गर्ने गर्नुपर्छ। यहाँ गुड वाला मर्निङ वाला हिमाल देख्न पाइँदो रहेछ है, कस्तो राम्रो। हिउँ त खासै छैन तर कस्तो मजाले देखिने कि, सेम मलाई त पोखरा जस्तै लाग्यो हेर है, पोखरा जस्तै छ कि हिउँहरू सबै देखिने यस्तो दामी छ। सिनकान्सन है पार्किङ हुँदो रहेछ है, पार्किङ चाहिँ यहाँ रहेछ, ट्रेन चढ्न त कहाँ हो कहाँ हो, गाह्रो हजुर। पार्किङ कस्तो कलर कलरको ट्रेन छ, सबै थरी यो सामान पान ओसार्ने ट्रेन हो र ट्रली मात्रै त ओसार्ने, एउटा त आइरहेको छैन, यही हो बिचमा हेर्ने, यो होइन शङ्कर बाबा बस्ने रुम चाहिँ यो आइसी कहाँ धेरै रुख्छु है, म ब्याक क्यामेरा गर्छु। यहाँबाट सामान जानु हामीले, अब केटा मान्छेहरू मेकअप गऱ्यो उहाँदेखि यहाँसम्म के गर्ने होला। गाइस हामी घरबाट चाहिँ निस्किसकेका छौँ, अब फेरि हामी कहाँ छिर्यौँ यो कुन घन्टा कति हो, 990 रुपियाँ आउँदो रहेछ जम्मा, काम गरेको यहाँ पार्ट टाइम जब राखेको रहेछ, घन्टाको 990 958 दिउँछ त, फेरि बिहान मात्रै 990 त्यो बेलुका 10 बजीसम्म 958 रहेछ। कोयामाको लसन कुन लसन, कहाँको लसनहरू चाहिँ थाहा भएन, हजुरलाई काम चाहिएको छ भने हाम्रो थर्ड डे भइहाल्यो, अब फाइनली हामी सबैजनासँग छुट्टिनुपर्छ, अब घर जानुपर्छ होइन, अब यहाँ छुट्टी नै मान्छे न, के गर्ने होला के गर्ने होला। शङ्कर बाबु अब लास्ट हो, आज हामी बाई बाई हो मिजु हजुरलाई भाइ, आज हामी अब फाइनल्ली घर जाने, घरै जाने हो, खै म त नाराको जुतिर जानु लागेको भनेको, हुन्छ माउन्ट एभरेस्ट गेमिङ फेरि पनि ब्याक आओस् भन्ने म प्रार्थना गर्दछु, अब नयाँ नयाँ नाम भन्दा पनि अब एकैचोटि माउन्ट एभरेस्ट गेमिङमै ब्याक जाओस्, लाइक सब्सक्राइब नघटोस्, साथी लोक सब लोक लाइक गरो सब्सक्राइब गरो, होइन खाना जावा बाबुलाई, खाना जावा छोडेर बाबुलाई त अझ हामीसँगै जाने हो, हस् बाई बाई। मामा मिजु है, मिजु त गाडी हो, उहाँको त गाडीमै गान्थन गुन्थन गर्दै, बाई बाई, बाई बाई, हस् ल हस् गाड आउनु बाटोमा, त्यसै खाली खाली जानुस् काम लाग्छ, बाई बाई मिजु, बाई बाई। बिचमा ट्रेन आयो फाइनली गाइस, हजुर देख्न सक्नुहुन्छ है कस्तो राम्रो ट्रेन, कति सुविधा छ है, जे भयो हामी चाहिँ साथीहरूसँग छुट्यौँ, अनि साथीको छुट्टिएपछि आएपछि अनि एकछिन यहाँ यसो तोयामा स्टेसनको नजिकमा भएको पार्कमा छिरेछौँ है, पार्कमा चाहिँ अलिकति यो गोल्डन विकको रमाइलो लागिरहेको छ, हेर्न सकिन्छ यसरी ट्याक्स छ पार्क पनि, स्टेसन पार्क रमाइलो छ, सेट गीत गीत गाउने पनि चलिरहेको छ, उहाँलाई चाहिँ खालि फोटो खिच्नुपर्ने, बिहानदेखि फोटो खिच्दैन, फोटो खिच्दैन, फोटो खिच्दैन भने मान्छे झगडा गरेर केही छैन, मलाई पिट्छ होला घर पुगेर चाहिँ फोटो खिच्दैन भन्दा, हो कि न, मलाई एक अब उसको एक हप्तालाई खिची गर्ने बाटो पायो उसले, मसँग तिम्रो अब एक हप्तालाई मलाई खिची गर्ने बाटो पायो कि, त्यहाँ डगेर त्यो परेर सबैले हाम्रो डगेर कति अग्लो मान्छे, पुरा पुरा नुहाइरहने फाउन्टेनमा, बट यस्तो डेन्जर घाम लाग्यो, छोडेर
युनिभर्सिटी हो यो के हो के हो यस युनिभर्सिटीको नाम हो र खिच्नै पाएन नि म हो बाबुलाई भन्नु पऱ्यो आउनुहोस् बाबु हजुरलाई स्वागत छ बाबु बाई बाई ल बाबुलाई पनि छोडेँ गर्मी 31 डिग्री त्यहीँ छ हिमालयन यहीँ देखिन्छ अब तर त्यहाँ जान लागेको चाड होला मैले एउटा कुरा देखेँ बाटोमा डाइनोसर टनेलमा काहीँ फ्यान राखेको छ काहीँ क्या राखेको छ के राखेको छ हजुरले बाटोहरू पुरै बनिरहेछ डेन्जर भन्दैछ राम्रो हो बाइकहरू सबै स्कुटर बाइक राइडरहरू रमाइलो चारपाइतिर रोक्न नमिल्ने होइन मात्रै बाटो छ एउटा कुरा देख्नुभयो तपाईँहरूले त्यो चाहिँ के हो रहेछ भने पहिरो फेरि जाला भनेर राख्दो रहेछ नि पहिरोको ठाउँमा पनि है बारेर यस्तो टनेल त कति हो
गाडी लागेर बिचोक
कस्तो भए म चाबी लगेन होला सबै लिगे होइन अर्कै बाइक खा त हेर्छु ल चाहिँ पार्किङ गर्न गएछ हा म चाहिँ गाडीमा हिँड्नै सकिँदैन कि अरे झन् गाडीको गाडी तिन दिन भयो त्यही भएको कारणले गर्दाखेरि धेरै नै दुःख पाइयो साथीहरू हिँड्दा हिँड्दा बोल्न पनि सकिनँ है यहीँ तिन तला भयो नि त हामी बस्ने अनि त्यही भएको कारणले गर्दाखेरि हिँड्दै हिँड्दै सामान पनि ल्याइयो फाइनल्ली गाइज हामी चाहिँ घर आइपुग्यौँ अघि नै बत्ती सामान ल्याएर राखेर बत्ती बालेर गएछ हा फाइनल्ली घर आइपुग्यौँ राम्रोसँग तिन दिनको टुर चाहिँ एकदम राम्रै भयो कस्तो गऱ्यौँ के गऱ्यौँ भनेर चाहिँ हजुरलाई हामी ब्लग हाल्ने नै छौँ त्यो हेर्न चाहिँ नबिर्सिनु होला र लास्टमा चाहिँ धेरै धेरै माया गरिदिनु होला अहिले पनि माया गरिरहनु भएको छ सधैँभरि यस्तै गर्ने माया गरिदिनु होला कति तिन चारवटा मात्र भयो होइन ब्लग हालेको कस्तो लाग्यो भनिदिनु होला होइन सुझाव सल्लाह दिनुहोला होइन अनि थ्याङ्क यू सो मच फर वाचिङ अनि लास्टमा चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है सब्सक्राइब चाहिँ गर्नु पऱ्यो घन्टी बजाउन चाहिँ नबिर्सिनु होला हस् त अहिले चाहिँ अब छुट्टिन्छु धेरै थकाइ लागेको छ फिलिङ सो टायर्ड है त्यसै कारणले गर्दा मैले नै यो ब्लगलाई चाहिँ इन गर्नुपर्ने हुन्छ म इन गर्छु हस् त बाई बाई गाइज